So they have invited us and welcomed us here in their place where the ministry going on for the kingdom of our Almighty God. र विशेष गरी आज एउटा विषयवस्तुलाई हामीले एकदमै छोटकरीमा हेर्छौँ र घरेलु सङ्गतिमा हामीले यिर्मियाको पुस्तक पढ्दै आइरहेका छौँ। तर हामीले आज पावलले एउटा इम्पोर्टेन्ट विषय भन्नुभएको छ र त्यो विषयवस्तु चाहिँ पावलले पुरानो करारबाट नै लिएर बताउनु भएको छ कोरिन्थका मण्डलीलाई। र ती कुरा विषयवस्तुहरू चाहिँ लेवीको पुस्तक र इजेकियलको पुस्तक अनि एसायाको पुस्तक अनि समुएलको पुस्तक, इतिहास र यिर्मियाको पुस्तक र यी विभिन्न पुस्तकहरू पुरानो करारको पुस्तकहरूबाट पावलले कोट गरेका छन् है। तर त्यो चाहिँ भनौँ न एउटा झलक मात्र होइन, डाइरेक्ट कोट गरेका छन् होइन। र गर्दाखेरि त्यो विषयवस्तुहरू हामी हेर्छौँ है। र तपाईहरुसँग बाइबल अवश्य छ भने अवश्य हेर्नु होला। र दोस्रो कोरिन्थीको पुस्तक 6 अध्याय, the book from 2 Corinthians chapter 6, and we're going to read from verses 14 to 18. Verses 14 to 18. पाउनु भयो सबैले? दोस्रो कोरिन्थी 6 अध्यायको 14 देखि 18 सम्म, धेरै पद छैन। पाउनु भयो भने म यहाँ पढ्ने छु। 14 पद। अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के समझदारी हुन्छ, अथवा अन्ध्यारोसँग उज्यालो के सहभागिता, ख्रिस्टको बेलिआलसँग के सरोकार वा विश्वास नगर्नेसित के समानता, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता, किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ, जसरी परमेश्वरले भन्नुभएको छ। र यहाँ विषयवस्तु एकदमै गहिरो छ है त। र हामी सानो प्रार्थना गरौँ। पहिला हाम्रो आत्मालाई तयारी गरौँ। परमेश्वरको आत्माले हामीलाई छुनु भएको होस् यस घडी, कि परमेश्वर तपाईको वचन जसरी तपाईका दासहरूबाट तपाईँ बोल्नु भएको छ, तपाईँ स्वर्गीयदेखि नै तपाईँ आफूले नै प्रभु तपाईँले काम गरिरहनु भएको छ। र प्रभु हरेकको हृदयमा तपाईँ बोल्नुहोस्, तपाईको वचनबाट हामी अझै प्रेरणा पाउन सकौँ र असल र खराब, झुट र असत्य र सत्यता र धार्मिकता, पवित्रता, यी सबै कुराहरूलाई प्रभु तपाईँले देखाउनु भएको कुरो धन्यवाद, सबै कुरा तपाईँको नाउँमा माग्दै, तपाईँलाई धन्यवाद दिँदै, तपाईँलाई प्रशंसा गर्दै बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा माग्छौँ, आमेन। पावलले जब भन्नुभयो है, के भन्नुभयो भने यहाँ हामी जीवित परमेश्वरका मन्दिर हौँ। हामी जीवित परमेश्वरका मन्दिर हौँ। We are the temple of God, हैन? जब पावलले यो कुरो बोल्नुभयो, कोरिन्थको मण्डलीमा भएका विश्वासीहरू अलमोस्ट यहुदीहरू थिए र अन्य जातिहरू पनि थिए है। र अब के हुन्छ
रियाक्सन के हुन्छ? तपाईहरुलाई केही रियाक्सन भयो? हामी परमेश्वरको मन्दिर हौं। केही रियाक्सन भयो? तपाईलाई केही रियाक्सन भयो? केही पनि भएन। हामी परमेश्वरका मन्दिर हौं। केही हलचल भयो भान्जी माइन्डमा? सरप्राइजको कुरो फिलिङ्स भयो? अनिल भयो? ह्याप्पीनेस, ओके। बिकज हामी चाहिँ परमेश्वरका मन्दिर हौं। केही हलचल भयो यो कुरोले? भएन, हैन? थाहा भइरहेको कुरोले गर्दाखेरि नो रियाक्सन, हैन? शिवानीलाई के लाग्छ? हामी मन्दिर हौं। अरे त्यस्तो प्रकारको थिंकिङ, अनौठो सोच, अनौठो कुरो सरप्राइज लगता है क्योंकि वो जो पूरी दुनिया ब्रह्मांड को बनाने वाला है वो कैसे दिल में समा सकता है ना? Okay, that is very like, interesting question. Yeah. थोड़ा हैरानी लगता है, सरप्राइज लगता है. Yeah, surprise. So शिवानी को के छ आन्सर? आन्सर मतलब के चाहिँ एकदमै अरे म परमेश्वरको मन्दिर एउटा हुन्छ नि प्राउड फिल हुन्छ. ओके. या. समाजले हामी परमेश्वरको अब मन्दिर हो भनेर घमण्ड फिल हुन्छ. या, हैन? लाइक परमेश्वरमा चाहिँ ओके. इन्डियामा नेपालमा अछुत जातिहरूलाई, स्पेशली इन्डियामा हरिजनहरूलाई, हैन? अनि त्यसपछि नेपालमा तल्लो जातका मान्छेहरूलाई मन्दिरमा प्रवेश गर्न के छ? मनाइ छ. त्यो अनौठो कुरो होइन, हो कि हैन? तर यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ? यु आर द टेम्पल. हैन? परमेश्वरले के भन्दै हुनुहुन्छ? तिमी चाहिँ के हो? मन्दिर हो. तर मान्छेले है यहाँ के गर्दैछ भन्दाखेरि मान्छेले हाम्रो समाजमा, हाम्रो सोसाइटीमा मानिसलाई मन्दिरमा प्रवेश गर्न दिँदैन. किनभने तल्लो जातको हो, हैन? यो एकदमै भनौं न सिरियस इशू हो है. र एकजना भनौं साउथ इन्डियाबाट एकजना भनौं न व्यक्ति, पास्टर है, र त्यो पास्टर चाहिँ साउथ इन्डियाबाट हङकङमा भनौं डक्टरल स्टडीको लागि 2-3 वटा सेमिस्टरको लागि उनी एउटा स्पेशल विषयलाई रिसर्च गर्न आएका थिए. र उनले के भन्दै थियो भने एक दिन हाम्रो क्लासमा थियौं र उनले डिस्कस गर्दै थिए कि उनको बाजे है, उनको बाजेलाई एक दिन गाउँका मान्छेहरूले समातेर त्यो बाजेको कानमा सिसा बुझ्नुहुन्छ, ला एक प्रकारको उमालेर कानमा हाल्दियो है. किनभने उसको बाजेले लुकेर मन्दिरको छेउमा त्यो पूजा गरिरहेको अवस्था, हैन? पूजा गर्दै गरेको अवस्थामा पुरोहितले धर्मशास्त्र पढ्दै थियो अनि उले पर्खालको पछाडि लुकेर धर्मशास्त्रले के भन्छ, परमेश्वर अथवा वचनले के भन्दैछ, उनको दृष्टिकोणबाट उनी हिन्दू थिए. तब मानिसहरूले उनलाई के गरिदिए? समातेर कानमा लाहा हालिदिए है. कस्तो लाग्छ विनोद भाइ? हाउ वी फिल दैट, हैन? कस्तो महसुस हुन्छ? कुनै पनि मान्छे परमेश्वरको वचन सुन्नको लागि एकदमै उत्सुक हुन्छ, तब त्यो मान्छेलाई सुन्न दिइँदैन र उसलाई समातेर
टर्चर गरिन्छ भने के त्यो न्यायी कुरा हो? न्यायीको कुरो हो? होइन नि त, होइन। र गर्दाखेरि त्यस्तो सोसाइटीमा है उनको बाजे चाहिँ को थिए भन्दाखेरि ही वाज हरिजन, हरिजन होइन, हरिजन भन्छ होइन, के भन्छ, हरिजन बोलते हैं। हरिजन बोलते हैं ना। कितनी बड़ी मूर्खता है। हरि मतलब विष्णु, कृष्ण, और उसको मतलब विष्णु का व्यक्ति है, लेकिन उसको नीचे जाति से देखते मंदिर में जाना नहीं देता। या एक्चुअली हरिजन मतलब is the name given by Dr. Ambedkar. And Dr. Ambedkar, why he has given the name? Because he says that this community is, belongs to God family. That was the actual name, Harijan. हैन? तर हरिजन जातिहरू चाहिँ वास्तवमा को थिए भन्दाखेरि भारतको सबैभन्दा अछुत जातिहरू थिए है। उनीहरूलाई हरिका जन भनेका छन् नि त हैन। हरिका जन भनेको चाहिँ हरि भनेको one of the god, one of the important god and the descendant of that god. त्यो भनौँ न परमेश्वर, त्यो भगवान अथवा देवी देवता, भगवान ईश्वर अथवा परमेश्वर जे भने पनि उनका सन्तान। र यहाँ परमेश्वरको वचनले, बाइबलले, धर्मशास्त्रले के भन्नुहुन्छ भने यु आर द टेम्पल है, यु आर द टेम्पल। तिमीहरू चाहिँ के हौ? टेम्पल, मन्दिर हौ। त्यसको मतलब चाहिँ यहाँ वास्तवमा भन्ने भने निर्माण गरेको थोक जति पनि छ है। जब प्रभु येशू यो संसारमा आउनुभयो र प्रभुले सबै कुरोलाई अल्टर गर्नुभएको छ है। अल्टर भनेको त्यसलाई उल्ट्याइदिनु भएको छ। र मान्छेको सोचमा चाहिँ परमेश्वर चाहिँ कहाँ छन् त? एउटा पवित्र स्थानमा छन् है। परमेश्वर अवश्य नै पवित्र स्थानमा हुनुहुन्छ, किनभने परमेश्वरले पुरानो नियममा भन्नुभएको छ कि म चाहिँ पवित्र छु, तिमीहरू त्यस्तै पवित्र हुनुपर्छ हैन। र गर्दाखेरि यहाँ एउटा इम्पोर्टेन्ट कुरो चाहिँ तपाईँ र हामीले जान्नुपर्ने कुरा चाहिँ के छ भने कि परमेश्वर चाहिँ हाम्रो माझमा, हामी भित्र वास गर्नुहुन्छ र हामी चाहिँ परमेश्वरका मन्दिर हौँ। त्यसको मतलब चाहिँ हामीलाई परमेश्वरले उत्पत्तिको पुस्तकमा भन्नुभएको छ तिमीलाई मैले मेरो स्वरूपमा के गरेको छु? बनाएको छु। यु आर लाइक मी, परमेश्वरले भन्नुभएको छ हैन। हामी मानिस जाति, मानव जाति चाहिँ को हो भन्दाखेरि वी आर लाइक गॉड हैन। त्यसकारणले हिन्दू भनौँ न संस्कारमा चाहिँ एउटा व्यक्ति जसले राम्रो काम गर्छ, असल काम गर्छ र उसलाई एउटा नाम दिइन्छ, त्यो नाम चाहिँ हो महात्मा हैन। महात्मा, जसको आत्मा चाहिँ के भएको छ? महान भएको छ। महात्मा। र हाम्रो भारतको इतिहासलाई 1947 को इतिहासलाई हेर्दाखेरि कसलाई चाहिँ महात्मा भनेर चिनिएको छ? मोहनदास करमचन्द गान्धीलाई महात्मा गान्धी भनेर चिनिएको छ। त्यसकारणले गर्दाखेरि अब मानिस जाति चाहिँ वास्तवमा भन्ने भने परमेश्वरका स्वरूप हौँ। त्यसकारणले मानिसलाई कसरी व्यवहार गर्ने पावलले यो देखाउन चाहनु भएको छ। इम्पोर्टेन्ट कुरा है। तपाईँ र मैले एकले अर्कालाई कुन चाहिँ दृष्टिकोणबाट हेर्छौँ, कुन चाहिँ दृष्टिकोणबाट सुन्छौँ है, कुन चाहिँ दृष्टिकोणबाट मानिसलाई प्रेम गर्छ र कुन चाहिँ दृष्टिकोणबाट मानिसलाई स्वीकार गर्छ र अस्वीकार गर्छ, कुन चाहिँ दृष्टिकोणबाट
हो यो चाहिँ पावलले देखाउन चाहनु भएको कुरो। त्यसको मतलब चाहिँ के त भन्दाखेरि हरेक मानिस चाहिँ हामी को हौँ, एक हौँ, तर हामीमा भिन्नता चाहिँ किन हामीले ल्याउँछौँ है? प्रश्न हामीले यो गर्नु जरुरी छ। हामीले भिन्नता ल्याउने रिजनहरू पावलले यहाँ देखाउँदैछन्। के भन्दाखेरि अविश्वासीहरूसँग एउटै जुवामा ननारियो भन्नुको मतलब चाहिँ के हो? अविश्वासीसँग एउटै जुवामा ननारियो भन्नुको मतलब चाहिँ मानिसहरू, संसारका मानिसहरू कस्ता छन् र उनीहरूले कसरी सोच्छन् त्यो सोचलाई के नगर, फलो नगर है। त्यो सोचलाई फलो नगर। हामी मण्डलीभित्र, चर्चभित्र पास्टरले के कुरो बताउँदैछ हामीले सिरियसली सुन्दैनौँ। कतिपल्ट पास्टरले के भन्दैछन् हामीलाई मतलब छैन, तर नेपालबाट एउटा कुरो आयो भने कसैले फोन गरेर यस्तो पो हो भन्यो भने पास्टरले जेसुकै भन्नुहोस् पत्याउँदैन विश्वासीले, होइन? यस्तो घटनाहरू घटिरहेको छ, होइन त? र अब जब हामी हाम्रै घरभित्र परमेश्वरकै वचनबाट है एकले अर्कालाई परमेश्वरको स्वरूपमा देख्न सक्दैनौँ, एउटै मन्दिरको रूपमा, परमेश्वरको मन्दिरको रूपमा देख्न सक्दैनौँ भने हामी के गरिरहेछौँ त भन्दाखेरि यहाँ वचनमा भनेको छ एउटै जुवामा नारिरहेका छौँ। यदि हामी क्रिस्चियन हुनु हो भने, हामी ख्रिस्टलाई साँचो रीतिले विश्वास गरेर ख्रिस्टलाई पछ्याउनु हो भने हामी रेमा हिँड्नु हुँदैन कहिले पनि है। रेमा हिँड्नु हुँदैन। मलाई धेरैपल्ट, म सिधै भन्छु, धेरैपल्ट कति विश्वासी दाजुभाइ दिदीबहिनीहरूले मलाई के गर्ने कोसिस गर्नुहुन्छ भने युज गर्ने कोसिस गर्नुहुन्छ, बुझ्नुभयो त? प्रयोग गर्ने कोसिस गर्नुहुन्छ है। तर त्यो प्रयोग गर्ने कोसिस चाहिँ मेरो दृष्टिकोणमा के हो, उहाँहरूले के गर्न चाहनु भएको, रे भन्न चाहनु भएको है। मेरो लाइफमा, मेरो अनुभवको आधारमा म कहिले पनि रेमा हिँड्न चाहदिनँ है। किनभने राइट के हो, रङ के हो, त्यो छुट्याउने सुझाव परमेश्वरले वचनमा दिनुभएको छ है। रेमा हामी हिँड्छौँ भने एउटा पास्टर भएर पनि म के गर्दैछु, विश्वासी र अविश्वास, स्पेसली अविश्वासीसँग एउटै जुवामा नारिँदैछु म, हो कि होइन? अनि के मण्डलीलाई बेनिफिट हुन्छ? के परमेश्वरको मन्दिर चोखो हुन्छ? के परमेश्वरको मन्दिर पवित्र रहन्छ त? त्यस कारणले गर्दाखेरि यहाँ पावलले यस्तो कुराहरू देखाउन चाहनु भएको छ कि हामी स्पेसल्ली हाम्रो नेपाली सोसाइटीमा हामी के छ, रेमा हिँड्ने मानिस है। परमेश्वरको वचन पढौँ, जति परमेश्वरको वचनले हामीलाई टच गर्छ त्यो भन्दा 50 गुणा टच हामीलाई फेसबुकले गर्छ। मान्नुहुन्छ? परमेश्वरको वचनले डाइरेक्ट हाम्रो हातमा छ, परमेश्वरको वचन, त्यो भन्दा तगडा रूपमा हामीलाई केले चलाउन सक्छ? युट्युबले चलाउँछ, हो कि होइन? भन्नुहोस् त। भाइबरका मेसेजहरूले हामीलाई के गर्छ, हल्लाइदिन्छ धेरैपल्ट। तर परमेश्वरको वचन के भइरहेको हुन्छ हाम्रो लागि? हो, नथिङ हो। यो प्रब्लम चाहिँ कोरिन्थको मण्डलीमा पनि थियो है। त्यसकारण पावलले भन्दै हुनुहुन्छ संसारिक थट्स, संसारिक सोच जति पनि छ त्यो परमेश्वरबाट आएको हुँदैन, कतिपल्ट त्यो दुष्ट आत्माबाट आएको हुन्छ। त्यसकारणले एउटै जुवामा नारिएर नहिँड,
तिमीलाई के कुरोले निर्देशन गरेको छ, परमेश्वरको वचनले तिमीलाई कसरी निर्देशन गर्नु भएको छ, परमेश्वरको पवित्र आत्माले तिमीलाई कसरी चाहिँ भनौँ न विस्डम दिनुभएको छ, नलेज दिनुभएको छ, त्यसको आधारमा तिमी जिउनु पर्छ। तर संसारमा एउटै हलोमा संसारका मानिससँग अविश्वासीहरूसँग एउटै जुवामा चाहिँ नारिनु हुँदैन। हो, यो एउटा इम्पोर्टेन्ट पोइन्ट छ। नत्र भने के हुन्छ, परमेश्वरको मन्दिर के हुन्छ, पवित्र हुँदैन। र परमेश्वरको मन्दिर चाहिँ को हो? पावलको भनाइ अनुसार हामी, वी आर द टेम्पल अफ गड है। ओके, एउटा पोइन्ट र अझै एक दुईवटा पोइन्ट हेर्छौँ है, अनि हामी धेरै लामो टाइम लिँदैनौँ। दोस्रो कुरो चाहिँ पावलले के भन्नुहुन्छ भने रिलिजनको बारेमा कुरा गर्नुभएको होइन। पावलले क्रिस्चियन धर्म, हिन्दू धर्म, बुद्धिस्ट धर्म त्यो होइन। तर यहाँ एउटा कुरा हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि पावलले भन्नुहुन्छ धर्म र अधर्मको के साझेदारी हुन्छ है। धर्म र अधर्म, र धर्मको अर्थ चाहिँ यहाँ गहिराइमा जाने भने रिलिजन भनेको होइन। धर्मको अर्थ चाहिँ एक प्रकारले तपाईको फेथ, तपाईको विश्वास है। तपाईको विश्वास चाहिँ, र तपाईको विश्वास चाहिँ अविश्वाससँग कुनै पनि सम्झौता छैन, कुनै पनि सरोकार छैन है त। विश्वास र अविश्वासको कुनै पनि छैन, सरोकार छैन। त्यस कारणले गर्दाखेरि यहाँ यो उदाहरण चाहिँ दिनुहुन्छ। र अर्को कुरो चाहिँ पावलले इक्जाम्पलको रूपमा यदि परमेश्वरको मन्दिर चोखो हुनु हो भने अँध्यारोसँग उज्यालोको केही पनि सहभागिता हुँदैन है। डार्कनेस र लाइट, अन्धकार र ज्योतिको कुनै पनि के छैन, मेलमिलाप छैन। हो कि होइन भन्नुहोस् त? मेलमिलाप छैन। त्यस कारणले गर्दाखेरि यदि तपाईँ र म परमेश्वरका पवित्र मन्दिर हौँ भने अन्धकारका कुराहरूसँग हाम्रो के छैन, रिलेसनसिप छैन। यदि तपाईँको प्यारेन्टले, आमा बुवाले अन्धकारका कुरा ल्याउँछन् भने पनि तपाईँ हामीले के गर्नुपर्छ, अन्धकारका कुरासँग हामी सम्झौता गर्नु हुँदैन, कुनै पनि कुरा है। त्यस कारणले गर्दाखेरि यहाँ हामी परमेश्वरका मन्दिर हौँ भने अन्धकारका कुरा, अन्धकारसँग उज्यालोको के सहभागिता भन्ने प्रश्न पावलले ल्याउनुहुन्छ। र अर्को एउटा विषयवस्तु छ, बेलिआलसँग के सरोकार, ख्रिस्टको बेलिआलसँग के सरोकार, र ख्रिस्ट येशू को हुनुहुन्छ, प्रभु येशू को हुनुहुन्छ। हामीले प्रभु येशूसँग चाहिँ हाम्रो पशुपतिनाथ का पावरफुल देवी होस् अथवा देवता होस् तुलना गर्न केही पनि आवश्यक छैन है त। केही आवश्यक छैन। किन भन्दाखेरि येशू, प्रभु येशू चाहिँ को हुनुहुन्छ, स्वयं परमेश्वर हुनुहुन्छ, त्रिएक परमेश्वर हुनुहुन्छ, ख्रिस्ट हुनुहुन्छ, मसीह हुनुहुन्छ। र हामीले कुनै पनि संसारका हातले बनाइएका देवी देवता र संसारका मानिसले पछ्याएका देवी देवतासँग हामीले ख्रिस्टलाई तुलना गर्न कुनै अर्थै छैन। पावलले त्यो भन्नुहुन्छ है। यो कुरा बुझौँ। र अर्को कुरो चाहिँ 16 पदमा मूर्तिसँग परमेश्वरको मन्दिरको केही पनि सम्झौता हुँदैन भनेर
वचनमा यहाँ भनिएको छ। हो यसरी चाहिँ हामी परमेश्वरका यदि मन्दिर हौँ भने हामीले ध्यान दिनुपर्ने कुरोहरू रहेछ कि गलत कुरा हैन सँग कहिले पनि सम्झौता नगर, गलत कामहरूसँग सम्झौता नगर, गलत आइडियाहरूलाई के नगर, सम्झौता नगर हैन। कतिपल्ट हङकङमा के हुन्छ भने मान्छेले 1 मिलियनको लोभ देखाउँछ अनि तपाईबाट 1 लाख लिन्छ है त। अनि त्यस पछाडि जब तपाईकोबाट 1 लाख लिन्छ तब उसले जुन चाहिँ 1 मिलियनको लोभ देखाएको हुन्छ तब त्यो पुरा हुँदैन है, त्यो पुरा हुँदैन। तर तपाईबाट उसले के गर्छ, 1 लाख लुटेर लगेर जान्छ है। त्यस कारणले गर्दाखेरि यहाँ तपाईँ र मैले बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरो चाहिँ कुनै पनि गलत कुरोसँग चाहिँ के नगर, सम्झौता नगर। र यहाँ अब पवित्र मण्डलीलाई पवित्रतामा राख्नको लागि एउटा धर्मशास्त्रमा भएका दुई तीनवटा, एउटा होइन 2-3वटा गवाहीहरू परमेश्वरले भन्नुभएका कुराहरू चाहिँ एउटा प्रुफको रूपमा, प्रमाणको रूपमा पावलले भन्नुहुन्छ र हामीले त्यहाँ पढ्न सक्छौँ। 6 अध्यायको 16 पदको लगभग यहाँ तपाईहरुको बाइबलमा हेर्नु भने म तिमीहरूसँग बास गर्नेछु, यो परमेश्वरले भन्नुभएको हो है। यो कहाँ भन्नुभएको छ भने लेवीको पुस्तकमा, इजकियलको पुस्तकमा परमेश्वरले भन्नुभएको छ पुरानो करारबाट, म तिमीहरूमा बास गर्नेछु र तिमीहरूका बीचमा हिँडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू मेरा प्रजा हुनेछन्। र यो चाहिँ के हो, प्रुफ हो, प्रमाण हो है। पुरानो करारमा परमेश्वरले के गरिसक्नु भएको छ, आई विल वक विथ यु हैन, म तिम्रो साथमा हिँड्ने छु हैन। र भनौँ हामीले एउटा सानो नानीलाई हैन, हाम्रो माझमा आयन छन् हैन, यो आयनलाई के हामी एक्लै हिँड्न दिन्छौँ हैन। आयनका प्यारेन्टले आयनलाई लु हामी चाहिँ जान्छौँ, तिमी एक्लै आऊ है घर भनेर यहाँ तल छोडिदियो भने के ऊ एक्लै जानु सक्छ? इट्स इम्पोसिबल हैन, सम्भव छैन। हामीलाई परमेश्वरले यो क्लेरिफाई गर्नुभएको छ पुरानो करारबाट, म तिमीहरूमा बास गर्नेछु र तिमीहरूका बीचमा हिँडुल गर्नेछु, म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू मेरा प्रजा हुनेछौ। र परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वर तपाईँ र मसँग हिँडुल गर्नुहुन्छ है। र यदि परमेश्वर हाम्रो साथमा हुनु हुँदैन, हामी भित्र बास गर्नु हुँदैन भने कहिले पनि परमेश्वरको महान काम हाम्रो माझमा हुँदैन, परमेश्वरको ग्रेट काम हाम्रो माझमा हुँदैन। जस्ट इक्जाम्पलको लागि तपाईहरु कतिजना आइतबार होसन्ना चर्चमा जानुभएको थियो? तपाईँ जानुभएको थियो भान्जी? आइतबार नो जानुभएको थियो? कमला बहिनी जानुभएको थियो? किनभने म अगाडि थिएँ है, त्यत्रो ठुलो भिड थियो, मैले देखिनँ। तपाईँ नि जानुभएको थियो? शिवानीलाई चाहिँ मैले देखेको थिएँ हैन, तर जस्ट झलक्कै मात्र देखेको थिएँ, किनभने त्यहाँ परमेश्वरको आत्माले काम गरिरहनु भएको थियो हैन।
भनौँ न मैले मान्छेहरूलाई भन्दा पनि परमेश्वरको आत्माले भनौँ न मलाई चलाइरहनु भएको महसुस गरिरहेको थिएँ। सबलाई मैले एउटै देख्दै थिएँ होइन, तर तपाईँहरूले त्यहाँ के देख्नु भएको थियो? मलाई केही देख्नु भएको थियो त्यहाँ? कस्तो देख्नु भयो? म खटिरहेको थिएँ, एक्टिभ भइरहेको थिएँ होइन, त्यहाँ कामहरू गरिरहेको थिएँ होइन, हाम्रो मुख्य वक्तालाई के अरे सपोर्ट गरिरहेको थिएँ होइन त, हो कि होइन भन्नुहोस् त? परमेश्वरको आत्माले काम गर्नुभएको र गर्दाखेरि परमेश्वर हाम्रो माझमा हुनुहुँदैन भने भनौँ न, जस उदाहरणको लागि त्यो आइतबार त्यहाँ के हुने थिएन? परमेश्वरको काम हुने थियो। अनि के फिल गर्नुभयो त बहिनीले? मतलब त पर्सनल फिलिङ्स के भयो तपाईँलाई त्यो आइतबारको दिनमा? महसुस भयो हजुरलाई होइन? शिवानीलाई के फिल भयो त्यहाँ सन्डे दिन? मतलब सायद फर्स्ट टाइम होला शिवानीको चाहिँ होइन हो? मतलब कस्तो भयो? डर लागे कि अथवा एकदम खुसी लागे कि अथवा त्यहाँ वाट ह्यापनिङ के भइरहेको छ एकदम सरप्राइज कस्तो भयो त्यति बेला? खुसी लाग्यो। जब पास्टर आउनुभयो नि हाम्रो नजिक, तब म चाहिँ एकदम रुन अनि कराउन लाग्यो कि किन? त्यो किन रोएको? पास्टरले गाली गरेको थिए छेउमा आएर कि कपाल समातेर तानिदिएको थियो कि कान बटार दिएको थियो? त्यसपछि चाहिँ जब हामीले चाहिँ कुनै पनि गल्ती गरेको हुन्छ नि भित्र, हामीले चाहिँ रिग्रेट गरेको हुन्छ, त्यो फुट चाहिँ कहाँ गएको छ हेर्दैछ? त्यो कुराहरू चाहिँ सर र आफै नै त्यो माफी माग्न, त्यो अनि चिच्याउन कराउन मन लाग्यो। त्यो चाहिँ हामीले चाहिँ त्यो चाहिँ फालेको रहेछौँ। किनभने त जब म पल्टेँ होइन, रोए चिचाए कराए पल्टेँ, त्यसपछि मेरो शरीर एकदम हल्का भयो कि। पल्ट्यो पनि मैले देखिनँ। ए हो? पल्टेँ अनि म चाहिँ कस्तो भयो भने एकदम शरीर नै एकदम हल्का भयो, हल्का। हावामा उडिरहेको ओके। फिल भयो कि। त्यसपछि एकदम मसँग चाहिँ कुनै पनि दुःख कष्टहरू केही छैन। ओके। अनि त्यसपछि म एकदम मलाई के पनि भयो भने म परमेश्वरको एउटा छोरी हो, तर मैले चाहिँ दशांश चाहिँ मैले दिएको छैन भनेर त्यो चाहिँ एकदम त्यसपछि चाहिँ मलाई एकदम म दिनुपर्छ हो, मैले दिनुपर्छ भन्ने थियो। किनकि मलाई पहिला मैले दिएको थिएन, तर मैले कहिले पनि दिएको छैन। मलाई दिन्छु भनेर सोच्छु, जहिले पनि त्यस्तै त्यस्तै हुने कि। अनि मैले चाहिँ त्यतिखेर चाहिँ मैले त्यहाँ केही सोचेको नि होइन, त्यतिकै आयो परमेश्वर बोल्नु या आयो, त्यतिकै आयो। त्यही भएर मैले चाहिँ त्यही सबै कुरा एकदम। अनि कसको काम हो त्यो चाहिँ? अनि त चाहिँ मलाई चाहिँ शिवानीको हृदयमा किन आउँछ? त्यो कसले ल्यायो? परमेश्वरले। वाइ? किन? यु आर द टेम्पल अफ गड, हो कि होइन? एउटा अन्य जातिलाई के मण्डलीमा दशांश दिनुपर्छ भन्ने आउँछ र फिलिङ्स? आउँछ? आउँदैन नि त हो? र गर्दाखेरि मेबी दशांशको बारेमा हाम्रो मण्डलीमा हामी त्यति जोड दिँदैनौँ होइन? हाम्रो डिकन यहाँ पावल डिकन मोती हुनुहुन्छ, किनभने किन त्यति जोड दिँदैनौँ भने भनौँ हामी भनौँ हाम्रो मण्डलीको इतिहास हेर्दाखेरि हाम्रो मण्डलीका मुख्य विश्वासीहरू लगभग मोर देन 60% चाहिँ उनीहरू युकेमा माइग्रेन्ट भए है। र नि हामीले के गर्नु थाल्यौँ भने त्यति बेलाको सिचुएसनको आधारमा हाम्रा साइलम सिकर दाजुभाइ दिदीबहिनीहरू छन् नि होइन, मोती भाइ भर्खर मोती भाइ आउनु भएको थियो हङकङ होइन। अनि मैले एकदमै जोड दिएँ हाम्रो साइलम सिकर दाजुभाइ दिदीबहिनीको लागि। र पछि गएर मण्डलीमा रेसिडेन्ट भन्दा पनि हाम्रा साइलम सिकर दाजुभाइ दिदीबहिनीहरू बढी थिए, हो कि होइन भन्नु त? 15 जना 10 जना धेरै थिए होइन।
त्यसले गर्दाखेरि चाहिँ अब त्यो अवस्था एकदम जटिल थियो। जटिल भएको कारणले उहाँहरू भनौँ न मण्डलीमा दशांश भनेर पुस गर्दाखेरि उनीहरूलाई के हुन्छ, एकदम हट हुन्छ नि त। ला मैले त अरू विश्वासीले के गर्छन्, प्रभुलाई दिन सक्छन् तर म चाहिँ दिन सक्दिनँ, हट हुन्छ। त्यो कारणले पनि हामीले जोड दिएको थिएनौँ र त्यही अहिलेसम्म पनि त्यति साह्रो जोड दिइँदैन होइन। मेबी शिवानीको हृदयमा परमेश्वर बोल्नुभयो। परमेश्वर बोल्नुको अर्थ चाहिँ परमेश्वरले गर्नुभएको काम हो है। त्यस कारणले यहाँ हामीले हेऱ्यौँ भने परमेश्वरले हजारौँ वर्ष अगाडि भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु र तिमीहरूका बिचमा हिँडुल गर्नेछु है। जब सबै पास्टरहरू अनि हाम्रो पास्टर जित खरेल सबै मिलेर जब प्रार्थना गर्न थाले, वास्तवमा भन्यो भने याहवे परमेश्वर हाम्रो माझमा के गर्दै हुनुहुन्थ्यो, हिँड्दै हुनुहुन्थ्यो होइन। चेक खरेल बालाई त कसले पत्याउँछ र? यसरी हिँड्दै गरेको मान्छेलाई कसैले पत्याउँछ? आज दिनभरि मैले यत्तिकै बोकेर हिँड्दै थिएँ, उहाँलाई हातै दुखिरहेछ, घरि यतापट्टि आएर यसरी बोकेर हिँडेछु है बिचरा होइन। त्यस्तो अपाङ्ग मान्छे होइन, अलमोस्ट कति % डिसेबल हुनुहुन्छ नि त उहाँ होइन। त्यस्तो मान्छेलाई कसले पत्याउने? हामी पत्याउँदैनौँ, तर परमेश्वरको शक्ति कति पावरफुल है। त्यसकारण परमेश्वरले भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ भने म तिमीहरूमा बास गर्नेछु र तिमीहरूका बिचमा हिँडुल गर्नेछु, म तिमीहरूको परमेश्वर हुनेछु र तिमीहरू चाहिँ मेरो के हुनेछौ, प्रजा हुनेछौ है। त्यस कारणले गर्दाखेरि जीवित परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि हामीलाई उहाँ बास गर्ने मन्दिरको रूपमा हामीलाई के गर्नुभएको छ, निर्माण गर्नुभएको छ। वी आर द होली पिपल। त्यसकारण चाहिँ परमेश्वरले भन्दै हुन्छ हामी चाहिँ को हौँ, पवित्र जातिहरू हौँ, साधारण होइनौँ है। पवित्र जातिको अर्थ चाहिँ के हो भन्दाखेरि येशूलाई अनुकरण गर्ने मानिसहरू चाहिँ को हो, पवित्र जाति हो। येशूले के गर्नुभयो होइन, अन्तमा गएर के गर्नुभयो, प्रभु येशूले मानिसको संसारको लागि आफूलाई के गर्नुभयो, बलिदान गर्नुभयो, सेक्रिफाइस गर्नुभयो होइन। अब हाम्रो घरको झमेलाले गर्दाखेरि दशांश दिनु सकिएन होइन। जस्तो हाम्रो शिवानीलाई महसुस भयो होइन, फिल भयो, किनभने आयो होइन। परमेश्वरको वचन, परमेश्वर बोल्नु भयो होइन त। र गर्दाखेरि हामीलाई परमेश्वरले के गर्नुहुन्छ, मेन पोइन्ट चाहिँ युज गर्नुहुन्छ है। हामी पवित्र जाति चाहिँ कसरी हुन्छौँ भन्दाखेरि परमेश्वरको आज्ञालाई पालन गर्ने। दशांश चाहिँ के हो, परमेश्वरको आदेशलाई पालन गर्ने चिज हो। 10 अंश भनेको 10% हो। 10% भनेको 90% खोइ त, कहाँ छ 90%? कहाँ छ? आफैसँग छ 90%। 10% चाहिँ परमेश्वरलाई दिनु है। र त्यसले चाहिँ के गर्छ त, परमेश्वरको महिमा हुन्छ र शिवानीको भनौँ न आत्मा परमेश्वरसँग के हुन्छ, टच हुन्छ। आई एम गिभिङ यु गड, माई होली गड तपाईँलाई म दिँदैछु। त्यसले के गर्छ, तपाईँको स्पिरिचुअल आत्मिकी एरियालाई परमेश्वरले अझै के गर्नुहुन्छ, ब्रोडन एकदम अझै वाइड बनाउनुहुन्छ होइन। त्यसले गर्दाखेरि अनि हामीले सिक्छौँ त्यहाँ है। वास्तवमा भन्यो भने भनौँ न महिनामा 20,000 इन्कम छ, महिनामा 1 लाख इन्कम छ, तर पनि हामी भित्र, हाम्रो घरको भित्रको झमेला कहिले पनि एन्डिङ हुँदैन होइन, हो कि होइन भन्नुहोस् त। तर जब परमेश्वरलाई हामी दिन्छौँ, परमेश्वरलाई दिन्छौँ भने परमेश्वरले हामीलाई के दिनुहुन्छ,
10 अंशको सट्टामा हामीलाई परमेश्वरले 20 अंश दिनुहुन्छ? मैले प्रभुलाई 1000 दिएँ भने अर्को महिना प्रभुले मलाई 2000 दिनुहुन्छ? वास्तवमा त्यो होइन, सेटिस्फ्याक्सन दिनुहुन्छ। हाम्रो हृदयमा के दिनुहुन्छ? परमेश्वरले सन्तुष्टि दिनुहुन्छ, होइन त? र त्यस कारणले गर्दा परमेश्वरले भन्नुहुन्छ कि तिमीहरूसँग म वास गर्नेछु र तिमीहरूका बिचमा हिँडुल गर्नेछु र तिमीहरूका परमेश्वर हुनेछु र तिमीहरू मेरा प्रजा हुनेछौ, है। हो, इट्स भेरी इम्पोर्टेन्ट पोइन्ट पावलले भन्नुभएको। र म 17 र 18 पढेर अन्त गर्छु। ल, के छ त 17 पदमा हेर्नुहोस् त। पावलले यहाँ 17 पदमा एसायाको पुस्तक 52 को 11 पदबाट उहाँले डाइरेक्ट कोट गर्नुभएको छ। भन्नुको मतलब चाहिँ पावलले एसायाको पुस्तकबाट डाइरेक्ट लिनुभएको छ, त्यसको अर्थ चाहिँ त्यो हो। र भन्नु यहाँ भनिएको छ, लेखिएको छ, यसकारण तिमीहरूका बिचबाट निस्केर आओ, तिनीहरूका बिचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हौ। परम प्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। परमेश्वरले यो भन्नुहुन्छ, है। ओके, र यसलाई हामीले एक्सप्लानेसन त्यति साह्रो गरिराख्नु पर्दैन, किनभने लास्ट पदमा हुन्छ, अशुद्ध कुरा केही नछौ, म तिमीहरूलाई के गर्नेछु? ग्रहण गर्नेछु। त्यसको मतलब चाहिँ तपाईँ र म परमेश्वरको मन्दिर बन्न सक्दैनौँ यदि हामीले अशुद्ध कुरोलाई टच गरिरहेका छौँ भने, छुइरहेका छौँ भने, हाम्रो गोजीमा छ भने, हाम्रो झोलामा अशुद्ध कुराहरू छ भने, होइन। अझै इम्पोर्टेन्ट कुरो चाहिँ हाम्रो गोजी र झोला भन्दा पनि हाम्रो माइन्डमा, है, हाम्रो माइन्डमा, हाम्रो हृदयमा अशुद्ध कुराहरू छ भने यहाँ परमेश्वरले भन्नुहुन्छ, आई कान्ट एक्सेप्ट यु, होइन त? सयौं दिदीबहिनीहरू थिए, है। सयौं दिदीबहिनीहरू मध्येमा किन शिवानीले मात्रै त्यस्तो टच भयो? वाइ? शिवानीलाई किन फिल भयो? यदि मलाई भनौँ कसैले अथवा शिवानीले नै मलाई भनौँ न प्रश्न गर्छन् भने, है, मैले उत्तर दिन्छु, बिकज गड वाना एक्सेप्ट यु। हो कि होइन? हो कि होइन? शिवानीको माइन्डमा भएको जुन चाहिँ घरेलु जुन चाहिँ छ नि, अब धेरै हुन्छ, सबैको घरभित्र हुन्छ, तपाईँको घरभित्र, मेरो घरभित्र, होइन, मोती भाइको घरभित्र झन् अहिले निकै, होइन, कि कहाँ जाउँ र के गरौँ भइरहेको छ। मैले देखिरहेको छु 11 नम्बर टाइप हुन्छ, सबकोमा हुन्छ, होइन। तर त्यो अवस्थाबाट हामीलाई परमेश्वरले के गर्न चाहनुहुन्छ? निकाल्न चाहनुहुन्छ, है त? परमेश्वरले एक्सेप्ट गर्नु भनेको चाहिँ के हो? त्यो अवस्थाबाट हामीलाई निकाल्नु। र त्यस्ता जति पनि हाम्रा एकदम प्र्याक्टिकल प्रब्लमहरूलाई हामी ह्यान्डल गर्न सक्ने के दिनुहुन्छ? परमेश्वरले हामीलाई विवेक दिनुहुन्छ। खास प्रब्लम हाम्रो घरभित्र हुँदैन। 11 नम्बर टाइफन जुन चाहिँ पारिवारिक 11 नम्बर टाइफन चाहिँ भित्र चलिरहेको हुँदैन, घरभित्र चलेको हुँदैन। कहाँ चलेको हुन्छ? 11 नम्बर टाइफन यहाँ चलिरहेको हुन्छ, हो। हाम्रो हृदयमा, माइन्डमा चाहिँ के भइरहेको हुन्छ? हताश, है। त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले हामीलाई र समय समयमा हामीलाई के गर्नुहुन्छ? हामी रियल प्रब्लम, हाम्रो साँचो प्रब्लम के हो त्यसबाट हामीलाई के दिन चाहनुहुन्छ? छुटकारा दिन चाहनुहुन्छ। हामीलाई छुटकारा दिन परमेश्वरले चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो 10 अंश चाहिँ के हो? परमेश्वरसँगको
एट्याचमेन्ट हो। बुझ्नुभयो त? परमेश्वरसँगको हाम्रो सम्झौता र नजिकपन हो है। र परमेश्वरसँगको नजिकपन एट्याचमेन्टको अर्थ चाहिँ के हो? वी आर टेम्पल अफ गड। तब मात्रै हामी परमेश्वरको मन्दिर बन्न सक्छौँ। ओके हो, यो कुरा चाहिँ एक्ज्याक्टली पावलको माइन्डमा यस्तै थियो होला जस्तो लाग्छ मलाई, होइन? पावलसँग परमेश्वरको आत्मा यो दृष्टिकोणबाट बोल्नु भएको थियो होला कोरिन्थको मण्डलीका सिचुएसन हेरेर। र अब यहाँ अन्तिम पदमा के भन्नुभएको छ भने, म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परम प्रभु भन्नुहुन्छ। र दोस्रो शमूएल 7:17, पहिलो इतिहास 17:13, यशायाको 43:6 र यिर्मया 31:9 यो कुराहरू परमेश्वरले हजारौं वर्ष अगाडि भन्नुभएको कुरो छ। म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ है। वी आर चिल्ड्रेन अफ गड। परमेश्वरका हामी छोराछोरी हौँ। र अब त्यो भन्दा पनि अझै मानिसले अझै राम्रोसँग बुझुन् भनेर परमेश्वरले के भन्दै हुनुहुन्छ? यु आर द टेम्पल अफ गड। तिमीहरू चाहिँ को? परमेश्वरका मन्दिरहरू हौ, होइन त? ओके। र धेरै गहिराईका अर्थहरू छन्। हामी यहीँसम्म राख्छौँ, हाम्रो समय यहीँ छ। र हामी अन्तिम प्रार्थना गर्छौँ है त। तपाईँहरूको प्रार्थनाहरू केही छ